नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। सोशल मिडियाहरुको डेभलपमेन्ट सँगसँगै विभिन्न किसिमका सोशल मिडिया एपहरु लन्च भएका छन्, जस्तै YouTube, Facebook, TikTok, Instagram। यसै सिलसिलामा चाहिँ YouTubeले नयाँ एप लन्च गरेको छ अथवा YouTubeले नयाँ चाहिँ फिचर लन्च गरेको छ, जुन फिचरमा तपाईहरुले चाहिँ TikTokमा जस्तै सर्ट भिडियो हाल्न सक्नुहुनेछ। TikTokको लोकप्रियता बढे सँगसँगै चाहिँ YouTubeले पनि यो फेसिलिटी ल्याएको आफ्नो एपमा तपाईले पनि आफ्नो मोबाइल फोनको YouTube एपलाई चाहिँ अपडेट गर्नुभयो भने तपाईले यो चाहिँ तपाईले सुविधा पाउन सक्नुहुन्छ। आफ्नो मोबाइल फोनमा इजिली तपाईले TikTokमा जस्तै तपाईले विभिन्न किसिमका सङहरुमा चाहिँ तपाईले 15 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्डको भिडियोहरु इजिली बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा, र तपाईले YouTubeमा तपाईले चाहिँ त्यसलाई अपलोड गर्न सक्नुहुनेछ। अब प्रश्न कहाँनिर उठ्छ भने YouTubeमा अरु भिडियो हाल्दाखेरि त मोनेटाइजेसन हुन्छ, त्यसबाट पैसा कमाउन सकिन्छ। अब तपाईले YouTube सर्चबाट तपाईले हालेको भिडियो 10 सेकेन्डको 15 सेकेन्डको भिडियोलाई मोनेटाइजेसन गर्न सकिन्छ कि सक्दैन, अथवा त्यसको वाच टाइम काउन्ट हुन्छ कि हुँदैन भन्ने विषयमा तपाईलाई खोज्नु छ भने तपाईले भिडियो हेर्नुस्। तपाईलाई म चाहिँ यसको बाट पैसा कमाउन सकिन्छ कि सकिँदैन, यसबाट तपाईले वाच टाइम काउन्ट हुन्छ कि हुँदैन, अथवा त्यसको यसमा बाट आएको सब्स्क्राइबर चाहिँ काउन्ट हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ यस भिडियोमा बताउने छु। सबभन्दा पहिलो कुरो छ मोनेटाइजेसनको। तपाईले YouTube सर्चमा हालेको 10 सेकेन्ड 15 सेकेन्डको भिडियोहरुबाट तपाईले मोनेटाइजेसन गर्न सक्नुहुन्न भने तपाईको वाच टाइम पनि काउन्ट हुँदैन, तपाईको त्यो सर्च भिडियोहरुमा आएको सब्स्क्राइबर चाहिँ तपाईको चाहिँ काउन्ट हुन्छ। यदि तपाईले YouTube सर्च भिडियो हालेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा अथवा तपाईले YouTubeमा चाहिँ तपाईले सब्स्क्राइबर गेन गर्नुभयो भने त्यो सब्स्क्राइबर काउन्ट हुन्छ तपाईको मोनेटाइजेसनको लागि भने। तपाईले त्यसमा बाट आएको वाच टाइम भने तपाईको काउन्ट हुँदैन। तपाईले वाच टाइम चाहिँ अर्को 3 मिनेट भन्दा लामो भिडियो हालेर चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ। यो एकदम राम्रो खालको अप्सन आएको छ अहिले YouTube एपमा। तपाईको मोबाइल फोनमा यो अप्सन आएको छैन अथवा तपाईको YouTube एपमा यो अप्सन आएको छैन भने तपाईले चाहिँ आफ्नो YouTube एपलाई चाहिँ अपडेट गर्नुहोस्, र अपडेट गरेपछि तपाईको मोबाइल फोनमा पनि YouTube सर्च भन्ने अप्सन आउँछ। तपाईले चाहिँ इजिली YouTube सर्चबाट चाहिँ विभिन्न किसिमको तपाईले रोमान्टिक भिडियोहरु बनाएर तपाईले चाहिँ भाइरल हुने चान्स पाउन सक्नुहुन्छ भने तपाईले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा इजिली। तपाईको लागि यसबाट मोनेटाइजेसन हुँदैन र तपाईले अर्निङ गर्न सक्नुहुन्न भने तपाईले चाहिँ भविष्यमा यसको पनि YouTubeले यसमा सम्बन्धी के अपडेट लिएर आउनेछ, त्यो अपडेट तपाईलाई बताउनु छ भने तपाईले यदि YouTube सर्च प्राप्त गर्नु भएको छैन भने तपाईले आफ्नो मोबाइल फोनमा रहेको YouTube एपलाई अपडेट गर्नुहोस्, र तपाईले त्यहाँबाट आफ्नो मोबाइल फोनमा तपाईले YouTube सर्च भन्ने अप्सन पाउनुहुन्छ। तपाईले TikTok जस्तै भिडियोहरु तपाईले लगाउन सक्नुहुन्छ आफ्नो YouTube सर्चमा, र तपाईले भाइरल बनाउन सक्नुहुन्छ। तपाईले सब्स्क्राइबर गेन गर्न सक्नुहुन्छ आफ्नो YouTube च्यानलको लागि। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा, र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।